कला संस्कृति गीत संगीत जगेर्न र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना मरि जाने जिन्दगीको केही भरोसा हुन्न ए नाच माया नमस्कार म कलाकार वैकुण्ठ महत यही आउँदो आइतबार बिहान 9 बजे कार्यक्रम लोकबिट्समा म मेरा नयाँ सृजनाहरू लिएर आउँदैछु मादल र काफल लोकबिट्सको साथमा विश्वासिलो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क विकासको लागि समर्पित नमस्ते अनि स्वागत छ आदरणीय श्रोता मित्र तपाईँ यति बेला टाइम्स एफएम 90.6 मेगाहर्ज सुनिरहनु भएको छ तपाईँ हाम्रै गीत सङ्गीतको कुराकानी ओकाली ओह्रालीका गीत सङ्गीत मेलापातका गीत सङ्गीत अनि पानी पदेराका गीत सङ्गीतहरूको कुराकानी गर्ने तपाईँ हाम्रै मौलिक बाजाको कुराकानी गर्ने हामी सारङ्गीको कुराकानी गर्छौँ हामी मादलको कुराकानी गर्छौँ अनि तपाईँकै आफ्नै भाकाको हामी कुराकानी गर्छौँ कार्यक्रम लोकबिट्स रहेको छ आइतबार मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्जमा तपाईँले उपत्यका र उपत्यकाको आसपासको जिल्लाहरूमा सुन्न सक्नुहुन्छ भने विश्वको जुनसुकै कुनामा जहाँ जहाँ इन्टरनेट सेवा उपलब्ध रहेका छन् त्यहाँ तपाईँले हामीलाई हाम्रो अफिसियल वेबसाइट www.timesfm906.com लगइन गरेर सुन्न सक्नुहुन्छ या त रेडियो सुन्ने विभिन्न तपाईँले जुन एप्स रहेका छन् त्यहाँ पनि यति बेला कार्यक्रम लोकबिट्स सुन्न सक्नुहुन्छ लोकबिट्स आजको यस प्रस्तुतिमा हामी अतिथिसँग उपस्थित हुने गर्दछौँ र यस साथलाई साथ दिइरहेको छ सिद्धार्थ डेभलपमेन्ट बैंकले हेर बाबु छन् गेडी त सबै मेरी छैनन् गेडी त सबै गेडी छन् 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 गेडी त सबै मेरी छैन गेडी त सबै गेडी हामी साना मझौला उद्योग तथा परियोजनामा कर्जा लगानी गर्छौ निक्षेपमा आकर्षक ब्याज दर दिन्छौ तपाईलाई समृद्ध देख्न चाहन्छौ नेपाल सरकारको समेत लगानी तथा देशभर शाखा सञ्जाल भएको विश्वासिलो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क विकासको लागि समर्पित तपाईँको व्यक्तिगत विकासका लागि तपाईँले सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कलाई सम्झिन सक्नुहुन्छ भने लोकगीत सङ्गीतको विकासका लागि टाइम्स एफएम 90.6 मेगाहर्जको सानो प्रयास रहेको छ प्रस्तुति लोकबिट्स पछिल्लो समय जुन आर्थिक मन्दी देखिरहेको छ अझ भनौँ ब्याङ्कहरूमा तरलताका कारण धेरै समस्याहरू देखिरहेका छन् र 75 जिल्लामा तपाईँले सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको शाखा भेटाउन सक्नुहुन्छ नेपाल सरकारको लगानी भएका कारण पनि सम्भवतः यो तपाईँ समस्याका जुन बेलामा तपाईँ रहनु भएको छ त्यसमा केही हदसम्म सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कले तपाईँलाई साथ दिन सक्छ सिद्धार्थ ब्याङ्कद्वारा प्रायोजन गरिएको यस लोकबिट्समा तपाईँ रहनु भएको छ अनि हामी कुराकानी गर्छौँ लोकगीत सङ्गीतको विकासको कुरा लोकगीत सङ्गीतका कुराकानी गर्नका लागि आज स्टुडियोमा तपाईँले प्रोमो सुनिरहनु भएको छ प्रोमो प्रसारण भए अनुरूप नै आज हाम्रो कार्यक्रममा वैकुण्ठ महत आउनु भएको छ आउनुहोस् उहाँसँग कुराकानी गर्छौँ समग्र लोकगीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ पछिल्लो समय एकै समयमा उहाँका दुईटा गीत बजारमा एउटा मादल जुन रहेको छ त्यसको विषयमा पनि हामी कुराकानी गर्छौँ सँगसँगै मुना थापासँगको अर्को काफल गीत रहेको छ त्यो गीत पनि बजारमा आएको छ यी दुईवटा गीतको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ भने गीतहरू त हामी तपाईँलाई अवश्य पनि सुनाउनेछौँ अनि नेपाली लोकगीत सङ्गीतका विकृतिको कुरा पनि हामी कार्यक्रममा उठाउनेछौँ आशा छ सुनेर साथ दिनुहुन्छ होला आउनुहोस् तपाईँको अनुमतिमा यति बेला हामीलाई प्राविधिक रूपमा जसेन्द्रजीले साथ दिइरहनु भएको छ प्रस्तुत लक्ष्मीराज भण्डारी अनि तपाईँ मिलेर हाम्रो अतिथि वैकुण्ठ महतलाई स्वागत गरौँ वैकुण्ठजी कार्यक्रममा स्वागत छ धन्यवाद छ लक्ष्मीजी अनि जसेन्द्रजीलाई पनि नमस्कार रेडियो सुनेर बस्नुभएका समस्त आदरणीय श्रोताहरूलाई मेरो नमस्कार मादल कतिको बजिरहेछ मादल मजाले बजिरहेछ मैले अपेक्षा गरे बमोजिम नै छ अपेक्षा गरे बमोजिम नै बजिरहेको छ होइन मादल सम्भवतः गीत सङ्गीत सुन्नेका लागि अथवा धेरैले वाद्यवादनको सुरुको देख्ने साधन भनेकै सायद सम्भवतः मादल नै हुन्छ होला लोक संस्कृतिको एउटा लोक बाजामा प्रमुख बाजाको रूपमा मादललाई चिनिन्छ सङ्गीत सुरु गर्दाखेरि सायद सबैको हात पहिला मादलमै पर्छ अवश्य अवश्य यो मादल विषयमै गीत बनाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो मैले चाहिँ एउटा लोकबाजाको प्रवर्तन पनि गरौँ होइन यससँग एउटा रोमान्टिक सङ पनि बजारमा प्रस्तुत गरौँ भनेर त्यो सोच बनाएँ त्यसपछि मादललाई विषयवस्तु बनाएर मैले चाहिँ
गीत बनाए जसभित्र धेरै व्यवहारिक कुराहरू पनि छन् फेरि होइन पहाडमा दुध भैँसीको खान्छन् हिमालमा चौरीको भैँसालाई साथी हात पाखुरीको बुढेसकाल लौरीको भन्ने कुराहरू जस्ता धेरै व्यवहारिक कुराहरू पनि छन् र मरिजाने जिन्दगी हो यसमा चाहिँ त्यति धेरै तछाड मछाड गर्नु पनि पर्दैन एउटा रमाइलो तरिकाले व्यवस्थित तरिकाले जिन्दगी बिताउँ भन्ने सन्देश पनि प्रवाह गरेको छ आफै लेख्नु भएको आफै लेख यस्तो शब्द चाहिँ कस्तो बेला कसरी फुर्छ म निरन्तर साधनामा लागिरहन्छु मैले समाजलाई अध्ययन गर्ने प्रयास गर्छु र हाम्रो समाजको अध्ययनको एउटा परिणाम स्वरूप मैले यस्ता गीतहरू सृजना गर्ने अवसर पाएको छु कुन बेला लेख्नुहुन्छ गीत चाहिँ प्रायः जस्तो प्रायः जस्तो मैले साँझको बेलामा गीत लेख्ने गर्छु रातिको बेलामा अनि बिहानको बेलामा रातिको र बिहानको बेलामा लेख्नुहुन्छ जस्तो गीत सङ्गीत लेख्नका लागि शब्द अथवा जुन हाम्रो यो पछिल्लो समय भाका सङ्कलन गर्ने कुरा त रहेन होइन यो शब्द फुर्ने कुरा चाहिँ कसरी चाहिँ हुन्छ नि के कुराले आकर्षित गर्छ शब्द देख्नको लागि चाहिँ विशेष गरी हामी दैनिक रूपमा अपडेट चाहिँ भइरहनु पर्छ हाम्रो समाजसँग हाम्रो देशकाल परिस्थितिसँग मलाई त्यस्तो लाग्छ विभिन्न पुस्तकहरू अध्ययन गर्नुपर्दछ होइन त्यसपछि हामीले चाहिँ शब्दहरू संयोजन गर्ने एउटा सिपको कुरा छुट्टै कुरा हो र शब्दहरू कुन शब्दलाई कस्तो ठाउँमा राख्ने भन्ने कुराहरू आफ्नो सिपको कुरा हो तर विषयवस्तु स्रोतको लागि चाहिँ अध्ययनै गर्नुपर्दछ जस्तो पछिल्लो समय गीत सङ्गीत रचनाको अलिकति कुराकानी गर्ने हो भने हजुर आफै पनि रचनाकार हुनुहुन्छ धेरै गीत लेख्नु भएको छ आफ्नो गीत सँगसँगै होइन रचनामा चाहिँ व्याकरण पछिल्लो समय बिग्रिएको छ अझ भनौँ जुन नेपाली शब्द हुन् ती शब्दहरू अलिकति मरेका छन् अलिकति रचनाकारहरूले अन्याय गरिरहेका छन् भन्ने खालको गुनासोहरू आउने गर्छ कसरी लिनु भएको छ यो विषयलाई कतिपय कुराहरू चाहिँ परिवर्तनलाई हामीले स्वीकार्न पनि सक्नुपर्दछ दाइनुसार समय सापेक्षित परिवर्तन हुन सकेन लोप भयो होइन तर चाहिँ मान्छे समय सापेक्षित परिवर्तन हुँदै गयो आज मान्छे यति समृद्ध छ हामीले सुन्ने गरेका छौँ मान्छेको पनि पहिला पुछार थियो अरे होइन त्यो आवश्यकता बोध रहेन त्यसपछि त्यो पुछार चाहिँ हराउँदै गयो अब हामी के भन्न चाहन्छु भने म चाहिँ कतिपय कुराहरू हाम्रो आमाले पनि अहिले बाबु गाडी स्टार्ट गर भन्नुहुन्छ होइन अनि चाहिँ हार्मोनियम प्ले गर भन्नुहुन्छ भने ती शब्दहरू दैनिक भाषामा आइरहने शब्दहरू जसले चाहिँ एउटा चाहिँ फिलिङ्सहरूलाई ट्रान्समिसन गर्नको लागि कम्युनिकेसनको लागि चाहिँ सहयोग पुऱ्याउँछन् त्यस्ता शब्दहरू चाहिँ दैनिक बोलीचालीको शब्द भए ती शब्दहरू प्रयोग गर्दाखेरि त्यति खासै फरक नपर्ला तर पनि अलिकति क्लिष्ट शब्दहरू ल्याएर प्रयोग गरिन्छ भने त्यो चाहिँ अप्ठ्यारो नै हुन्छ लोकपन चाहिँ मर्नु हुँदैन भन्छु जस्तो दोभाषी शब्दहरू नै बढी प्रयोग भएको पाइन्छ नि होइन तपाईँ त्यतापट्टि जानुहुन्छ भने दोभाषी शब्दहरू हो साहित्य वास्तवमा थोरैमा धेरै दिनुपर्ने चिज हो होइन साहित्यमा बेली विस्तार त्यति धेरै हुँदैन घुमाउरो तरिकाले त्यो ठाउँमा आउने कुरा छुट्टै कुरा हो तर डाइरेक्टली त्यसरी दोभाषी शब्दहरू डाइरेक्टली प्रयोग गर्ने र पछि गएर फेरि म्युजिक भिडियोहरूमा डाइरेक्ट त्यसरी चाहिँ दोभाषालाई एक भाषा बनाइदिने खुलाउने छ नि त्यो चाहिँ अलिकति गाह्रो कुरा हो पहिला पहिला पनि साहित्य लेख्दैखेरि चाहिँ यो दोभाषालाई एक भाषा बनाउँछु भन्ने हिसाबले सृजना हुन्छन् गीतहरू होइन त्यो यस्तो हुँदैन खास हाम्रोमा के भइरहेछ भने गीत लेख्नेले एउटा थिममा गीत लेखेको हुन्छ गाउनेले अर्को थिमले गाइदिन्छ होइन म्युजिक भिडियो गर्नेले आफ्नै थिमले गरिदिन्छ त्यसले गर्दाखेरि हाम्रो कता कता कोर्डिनेसन नमिल्या हो कि जस्तो मलाई लाग्दछ त्यसले गर्दा गीत लेख्ने मान्छे जो चाहिँ त्यसको सर्जक हो सर्जकले मेरो गीत चाहिँ यस्तो बनाउन चाहेको भन्ने एउटा फुल इमेज चाहिँ राखेको हुन्छ त्यसले गीतको शुभारम्भदेखि गीतको अन्तिम बिन्दुसम्म पनि तर चाहिँ गीतकारलाई सोधिँदैन त्यसले गर्दाखेरि गीतमा भएको मर्म मरेको हो जस्तो सङ्गीतको कुराकानी गरौँ अलिकति पछिल्लो समयको सङ्गीतलाई चाहिँ कसरी हेर्नु भएको छ लोक सङ्गीत छ भन्नलाई हामीलाई अलिकति अप्ठ्यारो परेको आयातित बाजाहरू बढी हुन त तपाईँ आफै म मादलको संरक्षण गर्नुपर्छ भनेर लागिरहनु भएको छ होइन जस्तो आयातित बाजाहरू बढी प्रयोग भएका कता कता कस्तो खालका गीत सङ्गीत हुन् अलिकति लोक प्याटर्नका भनेर नाम दिए तापनि कता कता चाहिँ बाजाहरू लोक नभएका अवस्था चाहिँ बढी गीतहरू बजारमा आइरहेका छन् कसरी एकदमै राम्रो कुरा सान्दर्भिक कुरा तपाईँले उठाउनु भएको छ म यसमा हाम्रो तर्फबाट विभिन्न सङ्घ संस्थाहरू जति पनि खोलिरहेका छन् नेपाली लोक सङ्गीतको श्रीवृद्धिको लागि त्यस्ता संस्थाहरूले ध्यान पुर्याउनु पर्दछ भन्दछु र म चाहिँ आफै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग आबद्ध छु जसको केन्द्रीय कमिटीको सदस्य पनि छु हामीले यस्ता कुराहरूलाई एभोइड गरेर जान तत्कालै नसकिए पनि हामीले त्यस्ता कुराहरूलाई परिमार्जन गरेर अगाडि बढ्न सकिन्छ त्यसमा चाहिँ एउटा व्यक्ति मात्रै नलागेर सम्पूर्ण संस्था नै लाग्ने सबै कलाकारहरूले एउटा चाहिँ नैतिक आचार संहिताका साथमा अगाडि बढिदियो भने राम्रो हुन्छ त्यो एकजुटता भेट्नुहुन्छ सम्भव त छ तर चाहिँ नेतृत्व गर्ने मान्छेले चाहिँ नेतृत्व
लिन चाहिँ सक्नु पर्यो होइन विभिन्न ठाउँमा अहिलेको जमानामा हामीले हप्काएर दप्काएर हुँदैन कसैले पनि मान्दैन माया भावले मान्छेलाई सुधार्न सकिन्छ त्यसले गर्दा यसो नगरौँ न साथीहरू आउनुहोस् न यसरी सल्लाह गरौँ र यो बाचा नराख्दाखेरिको यसको चाहिँ इम्प्याक्टहरू होइन पोजिटिभ इम्प्याक्टहरू यिनी छन् भनेर हामीले दिन पनि त सक्नु पर्यो नि फेरि यो बाजा नराखौँ त भन्ने तर त्यसको समाधानको उपायहरू दिन सकेन भने कसैले पनि मान्दैन नि त त्यसले गर्दा यो बाजा नहुँदाखेरि यो बाजालाई फुलफिल गर्ने अन्य हाम्रो लोकबाजा छ कि छैन कि अथवा सबैका गीतहरूमा यो बाजा हटाइयो भने यो विदेशी बाजा चाहिँ हामीले लोप बनाउन पनि सकिन्छ हाम्रा राष्ट्रिय बाजाहरूलाई उत्थान गर्न सकिन्छ प्रवर्धन गर्न सकिन्छ भन्ने कुराहरू बुझाउन सक्नु पर्दछ भन्छु म जस्तो म यही संस्थाको नाम लिन चाहन्न पछिल्लो समय धेरै संस्थाहरू कलाकारका नाममा खुलेका छन् होइन तपाईँहरूको आफ्नै विभिन्न संस्थाहरूमा आबद्ध रहनु भएको छ होला ती नेतृत्व गर्ने नेतृत्व पङ्क्तिसँग कतिको आशावादी हुनुहुन्छ जे जति अहिले हामीले कुराकानी गरिरहेका छन् ती समस्याको बारेमा चाहिँ म त चोर र पुलिस एउटै समाजका दुईवटा उपजहरू हुन् होइन नेपाल प्रहरीले चोरलाई छिटो पक्रिन्छ भनेर हामीले के भन्छौँ भने प्रहरी पनि त्यही संस्कारबाट हुर्केको हुन्छ जसले चोरले कसरी चोर्छ अनि चोरिसकेपछि कहाँ लडेर राख्छ अनि कहाँ भाग्छ भनेर चाहिँ पत्ता लगाएको हुन्छ भने नेताहरू सङ्गीतका नेताहरू राजनीतिका नेताहरू विभिन्न सामाजिक सङ्घ संस्थाका नेताहरू सबै नेताहरू यही संस्कारबाट हुर्केका मान्छेहरू हुन् त्यसले गर्दा संस्कार कतै न कतै झल्किन्छ त्यसले गर्दा संस्कार परिवर्तन सहजै त हुँदैन तर पनि हामीले प्रयास गर्नुपर्दछ राजनीतिले नै देश यस्तो भएको बेलामा एउटा लोकसङ्गीतको नेताबाट हामीले त्यति साह्रै ठुलो अपेक्षा गर्यो भने आफूलाई दुःखी बनाउने मात्रै हो त्योभन्दा अरू केही रहन्न साह्रै ठुलो अपेक्षा चाहिँ गर्नु हुँदैन किनभने हरेक कुरा गएर राज्यसँग जोडिन्छ होइन राज्य आफैमा एउटा अस्थिर भइरहेको छ छ महिनामा नौ नौ दस दस महिनामा चाहिँ सत्ताहरू परिवर्तन हुन्छन् होइन एउटा चाहिँ प्लानलाई इम्प्लिमेन्ट गर्न सक्ने ठाउँ हुँदैन बजेट घोषणा गर्दा एउटा सरकार हुन्छ इम्प्लिमेन्ट गर्दाखेरि अर्को सरकार हुन्छ त्यो राजनीतिक कुराहरू एउटा आफ्नो ठाउँमा होला होइन तर हिजोको समयमा योभन्दा अझ धेरै राज्यले उपेक्षा गर्दा गर्दै पनि केही सजगहरूले आफू मरेर जाँदा आज दिन प्रतिदिन उहाँहरूको नाम जप्नलाई हामी बाध्य पनि भएका छौँ अथवा नौ उहाँले त्यस्ता सिर्जना छोडेर जानुभयो म राज्यले उहाँलाई केही दिनै सकेन होइन त्यति गर्दा गर्दै नै दिएर जानुभयो उहाँको खैर राज्यले केही गर्न सकेन होला उहाँले आफ्नो उत्तरदायित्व त वहन गरेर जानुभयो अब यो पुस्ताको चाहिँ कोही पनि त्यस्तो जन्मिनु पर्दैन होला त्यो उत्तरदायित्व वहन गर्न त्यो उत्तरदायित्व वहन गर्नको लागि जन्मिनु पर्छ हामीले राज्यसँग वार्ता गर्नुपर्छ होइन राज्यलाई चाहिँ त्यो बोध गराउन सक्नु पर्दछ सङ्गीत क्षेत्र भनेको एकदम ठुलो उद्योग हो जसले संस्कारदेखि लिएर एउटा त राष्ट्रिय आइडेन्टिटीलाईसम्म सँगै लिएर हिँड्न सक्दछ त्यतिको ल्याकत राख्ने ठाउँ हो यो र करोडौँ रुपियाँ लगानी हुने ठाउँ पनि हो फेरि यसले गर्दाखेरि राज्यले धेरै धेरै ठुलो चाहिँ राजस्व सङ्कलन गर्न सक्ने ठाउँ पनि हो यसर्थमा राज्यका त्यो निकायमा रहेर राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ बुझाउन सक्नु पर्दछ हामीले बुझाउन नसकेको हो अब हामीले बुझाउन सक्नु पर्दछ र त्यो बुझाउने ल्याकत चाहिँ हाम्रो कलाकारहरूले राख्नुहुन्छ राख्नु पर्दछ अब विशेष गरी धेरै कुराहरू बिग्रेको कुराहरू सबै बिग्रियो भने त होइन त्यसलाई चाहिँ तत्कालै परिमार्जन गर्न त परिवर्तन गर्न गाह्रो छ तर समस्या चाहिँ कस्तो भने कलाकारहरू बिच नै चाहिँ एउटा हुन्छ नि एकल धारणा नभएका अथवा एकातिर चाहिँ एक थरीका कलाकारहरू रोयल्टीका लागि टाउको फुटाइरहँदा अर्का थरीको कलाकारहरू चाहिँ पैसा तिरेरै गीत बजाइदिने हुन्थ्यो भनेर चाहिँ पैसा फाल्दै गीत बजाउन अथवा चाहिँ हुन्छ नि समय किनेरै चाहिँ कार्यक्रम गरिरहेको यो अवस्था रहेको छ होइन पहिले त आफ्नो घर मिल्यो भने त जब अरूलाई हामीले त्यो प्रभाव पार्न सकिन्छ होला नि होइन घर मिलाउनको लागि सिस्टम चाहिन्छ होइन सिस्टम भन्ने बित्तिकै प्रणाली अटोमेटिक चल्ने कुरा हो जसमा इनपुट हुन्छ प्रोसेस हुन्छ आउटपुट हुन्छ होइन तर हाम्रो सिस्टम नै बसिसकेको छैन त्यसभित्र पनि के छ भने रोयल्टी वितरण प्रणाली कस्तो छ होइन जसमा चाहिँ एउटा समानुपातिक समावेशी टाइपको छ कि छैन त्यहाँ चाहिँ त्यसको सदस्यता लिइसकेपछि मात्रै रोयल्टी पाउने हो कि भन्ने कुराहरूदेखि लिएर हरेक प्रश्नहरू त्यहाँनिर आउँछन् त्यसले गर्दा अहिले मान्छेहरूलाई पर्याप्त मात्रामा खानसम्म पनि पुगिरहेको छैन भने यो बेलामा हामीले चाहिँ हरेक कुराहरू सान्दर्भिकताको कुराहरू चाहिँ अपेक्षा नगर्दा पनि हुन्छ तर चाहिँ शुभारम्भ अति राम्रो भएको छ जस्तो 12 गतेदेखि 16 गतेसम्म काठमाडौँको भेगुटी मण्डलमा कार्यक्रम गर्नुभयो कस्तो रह्यो कार्यक्रम असाध्यै राम्रो रह्यो के हिसाबले राम्रो भयो कार्यक्रम के हिसाबले राम्रो रह्यो भन्दा जहाँ हामीले चाहिँ अपेक्षा गरेको मजिमका टिमहरूको सहभागिता पनि भयो 5 दिनसम्मको कार्यक्रमलाई हामीले राम्रोसँग सम्पादन गर्न सक्यौँ विभिन्न मिडियाहरू मिडियाकर्मीहरूको चाहिँ हामीलाई सहयोग रह्यो साथ रह्यो
त्यसै गरी प्रतिष्ठानको हामीले लोक सङ्ग्रहालय भवन निर्माणको लागि भनेर एउटा पवित्र उद्देश्य लिएर कार्यक्रमको शुभारम्भ गरेका थियौँ। विभिन्न सहयोगी हातहरू हामीसँग आए साथ दिनको लागि। त्यसै गरी त्यहाँ हामीले चाहिँ धेरै अग्रज कलाकारहरूदेखि अनुज कलाकारहरूसम्मलाई एकै ठाउँमा भेला बनाउन पाइयो, जहाँ चाहिँ अग्रजका अनुभवहरू र नयाँ कलाकारका नयाँ नयाँ नवीनतम सोचहरूलाई एकै ठाउँमा फ्युजन गर्ने एउटा चाहिँ अवसर मिल्यो, जसले गर्दा मैले यसलाई एकदमै उपलब्धिमूलक कार्यक्रमको रूपमा लिएको छु। सबै कलाकारहरूले साथ दिनुभयो यसमा? अवश्य अवश्य, एकदम सबैको एकजुट भएको पाउनुभयो। एकदम एकदम, हामी जहाँ पनि कस्तो छ भने हामी चाहिँ एक दुई कलाकारहरू होइन, अब कतिपय ठाउँहरूमा साथ नदिने भनेर त्यो अब सम्भव पनि छैन, किनकि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालभित्र 30,000 धेरै साधारण सदस्यहरू र प्रशस्त मात्रामा हामीलाई 4,000 बढी आजीवन सदस्यहरू र चाहिँ केही मानार्थ सदस्यहरू र अहिले पछिल्लो समयमा 52 जिल्लामा हाम्रो चाहिँ संस्थाको शाखाहरू 12 अञ्चल कमिटीहरू समेत भएको हुनाले अब यसमा नजोडिकन म एक्लै गर्छु भनेर सायद मलाई सम्भव छ जस्तो लाग्दैन। तर चाहिँ के हो भने यतिको क्रेज भएको बेलामा केन्द्रीय स्तरको नेतृत्वले विभिन्न प्लानहरू ल्याउन सक्नुपर्दछ, राज्यसँग विभिन्न कुराहरूमा डिल गर्न सक्नुपर्दछ र नेपाली लोक संस्कृतिको विकृति र विसङ्गतिलाई यसलाई चाहिँ निराकरण गर्नको लागि केन्द्रीय नेतृत्व अगाडि बढ्न सक्नुपर्दछ। अहिले त ठुलो साथ मिलेको छ, जस्तो पछिल्लो समय राजनीतिक दल खुलिरहेछ, दोहोरी पनि राजनीतिक दलै त खुल्दैन, खुल्ने अवस्था त पुग्दैन, खुल्दैन खुल्दैन, कलाकारहरू राजनीति गर्दैनन् जस्तो लाग्छ मलाई, किनकि तर तपाईँले त्यति भनिरहँदाखेरि होइन, यो जस्तो कलाकारहरू राजनीति गर्दैनन् भन्दाखेरि चाहिँ रेडियो सुन्ने श्रोता सर्जकहरू सबैका लागि चाहिँ अलिकति कता कता अलि अपाच्य हो कि जस्तो लाग्छ क्या, किनभने पछिल्लो समय हेर्नुहोस् न, तपाईँको उद्योग वाणिज्य महासङ्घले जुन जिल्लाको चाहिँ स्वामित्व पाएको अथवा जुन पार्टीको चाहिँ उद्योग वाणिज्य महासङ्घका चाहिँ नेतृत्व रहेको छ, त्यही पार्टीका कलाकारहरू पङ्क्तिबद्ध भएमा त्यो कार्यक्रममा पुगिरहेका हुन्छन्, चलेका श्रोताहरूले सुन्न चाहेका कलाकारहरू पुग्न पाएका छैन। मैले चाहिँ खास भन्न खोजेको कुरा तपाईँले लिएर जोड दिनुभयो, के हो भने हामी जब स्वावलम्बी बन्दैनौँ होइन, स्वावलम्बी नबन्दासम्म कसै न कसैको साथ चाहिन्छ, त्यसले गर्दा कतिपयले चाहिँ तपाईँ कुन पार्टीको भन्ला अनि अध्ययन गरेर यो चाहिँ नेपाली काङ्ग्रेसको हुनसक्छ भनेर कुनै कलाकार नेपाली काङ्ग्रेसको भन्यो होला होइन, यो चाहिँ एमालेको भनेर एमालेको पनि भन्यो होला, यो माओवादी केन्द्रको भनेर माओवादी पनि भन्यो होला, अहिले अन्य पनि धेरै पार्टीहरू छन् होइन, तर के हो भने ऊ गाँसको लागि झुट बोलिरहेछ। वास्तवमा नीति र सिद्धान्तलाई बुझेर राजनैतिक चेतनासहित त्यो कलाकार चाहिँ त्यहाँ लागिरहेको छैन, किनकि उसले भोलि गएर त्यो पार्टीमा कुनै योगदान दिउँला पनि छैन, त्यो पार्टीबाट उसलाई मन्त्री बनाउला पनि छैन, उसलाई कलाकारै बन्नु छ, कलाकारितालाई जोगाउनको लागि र आफ्नो पेट पाल्नको लागि कतिपय ठाउँहरूमा एक दुई ठाउँमा झुट बोल्यो होला म तपाईँको पार्टीको भनेर, तर त्यही कलाकार मैले देखिरहेको छु जुन पनि पार्टीको कार्यक्रममा कलाकार गएर प्रस्तुत भएको चाहिँ मैले देखाएको छु होइन। कलाकारिताको आइडेन्टिटी, पत्रकारिताको आइडेन्टिटी र राजनीतिको आइडेन्टिटी भनेका फरक कुरा हुन्, जसमा चाहिँ हामीले राजनीतिक नीति सिद्धान्त, राजनीति त धेरै गहन विषय हो नि, हामीले सजिलै लिनु हुँदैन, जस्तो वैकुण्ठ म त आफै चाहिँ कुनै पनि राजनीतिक दलसँग आबद्ध भएको मान्छे हो कि होइन, कलाकार हो कि होइन, म चाहिँ कलाकारिताको मर्यादाबाट राजनीतिक दलसँग आबद्ध छैन, हुनुहुन्न, मलाई चाहिँ म शुद्ध कलाकार भनेर मेरो पहिचान छ, मैले चाहिँ कलाकारिताको पहिचानसँग नजोडिकन राजनीतितर्फ लागे भने बल्ल त्यस दिन आजको मितिसम्म चाहिँ छैन। जस्तो पछिल्लो समय धेरै देख्नुहुन्छ नि होइन कलाकारहरू, जस्तो स्वर सुन्न चाहिरहेका छन् श्रोता दर्शकहरू होइन, तर जो काम कलाकारले गर्नुपर्ने हो, जुन काम गायकले गर्नुपर्ने हो, त्यो कामभन्दा अरू काम गरिरहेका छन् नि चलेकै हेर्ने हो, मैले देखिरहेको छु होइन, तर के हो भने अब मलाई कता कता अपाच्य जस्तो लाग्छ त्यो कुराहरू होइन, हामीले चाहिँ पार्टीको कुराहरू सामाजिक सञ्जालहरूमा हाम्रै कलाकार साथीहरू लेखिरहेको देखाएको छु, त्यो चाहिँ त्यति राम्रो र त्यसको सन्देश चाहिँ त्यति राम्रो जाँदैन जस्तो लाग्छ मलाई। राजनीति अहिले चाहिँ राजनीति वास्तवमा देश सञ्चालन गर्ने, राज्यको नीति अनुरूप चल्ने असाध्यै महत्त्वपूर्ण कुरा हो, असाध्यै राम्रो कुरा हो, यसलाई एकदमै हाई रेस्पेक्ट गर्नुपर्छ होइन, जो पाइ त्यो राजनीतिमा लाग्ने होइन, राजनीतिमा त त्यस्तो व्यक्तिहरू लाग्ने हो जसले देशकाल परिस्थिति समय र चाहिँ शताब्दी पछाडिसम्मको कुराहरूलाई एउटा अनुमान गर्न सक्छ, भनेपछि कलाकारहरू गलत गरिरहेका छन्, हामी राजनीति राजनीतिक रूपमा पढिरहेका छन्, गलत गरिरहेका छन्, एउटा चाहिँ आफ्नो पाटो चाहिँ गीत गाउने हो, शब्द लेख्ने हो होइन, पर्फर्महरू गर्ने हो भने त बरु राम्रो चाहिँ युट्युबमा गएर
कसरी चाहिँ राम्रो पर्फर्म गर्ने, कसरी राम्रोसँग गाउने भन्ने कुराहरू चाहिँ विभिन्न सङ्गीतालयहरूमा गएर सिक्ने होइन, कसरी नयाँ नयाँ सृजनाहरू दिने भनेर तिनी राजनीतिज्ञहरूका पनि किताबहरू पढेर नयाँ नयाँ गीतहरू बनाउन सकिन्छ, त्यतापट्टि लाग्नु नि कलाकारमा राजनीति गर्ने। फेसबुकमा चाहिँ फलानु पार्टी जिन्दाबाद भन्ने मान्छेहरू तिनीहरू के प्रधानमन्त्री हुन्छन् त? त्यो त सम्भव छैन नि। जसले चाहिँ जान्ने भएदेखि नमरुन्जेलसम्म राजनीति गर्छन् ती मान्छेहरूलाई त राजनीतिमा कति अप्ठ्यारो छ भने आज गएर चाहिँ फलानु पार्टीको भनेर एउटा झन्डासँग फोटो खिचेर फेसबुकको प्रोफाइलमा राख्दैमा त्यसलाई राजनीतिज्ञ पनि मैले मान्दिनँ, त्यसको राजनीति पनि होइन। त्यो भनेको के हो भने राजनीतिलाई नबुझेको र एउटा चाहिँ सर्फेसली एउटा माथिबाट हेरेर राजनीतिलाई चाहिँ ठुलो चाहिँ देख्ने तर राजनीतिलाई चाहिँ घटाइरहेको, राजनीतिलाई घटाउँदाखेरि आफ्नो पनि एउटा बुझ्ने क्षमता कमजोर भएको मानसिकता हो त्यो। यति बेला भने कार्यक्रममा साङ्गीतिक प्रस्तुति राख्ने बेला भएको छ। मादल जुन गीत रहेको छ त्यो मादल हामी तपाईँलाई राख्छौँ। प्राविधिक साथीले मलाई व्यावसायिक विश्रामको सङ्केत गरिरहनु भएको छ। व्यावसायिक विश्रामपछि मात्रै हामी यो साङ्गीतिक कसैले राख्नेछौँ। यति बेला भने व्यावसायिक विश्राम। कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना मरि जाने जिन्दगीको केही भरोसा हुन्न ए नाच माया। नमस्कार, म कलाकार वैकुण्ठ महत। यही आउँदो आइतबार बिहान 9 बजे कार्यक्रम लोक बीट्समा म मेरा नयाँ सृजनाहरू लिएर आउँदैछु, मादल र काफल। लोक बीट्सको साथमा विश्वासिलो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क विकासको लागि समर्पित। यो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ हिजो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कद्वारा प्रायोजन गरिएको कार्यक्रम लोक बीट्स सुनिरहनु भएको छ। आइतबारको यो बसाइलाई सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कले प्रायोजन गरेको छ तपाईँको आर्थिक विकासका लागि, अनि भनौँ देशको 75 जिल्लामा तपाईँले पाउन सक्नुहुन्छ सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कलाई भने 75 जिल्लाका गीत सङ्गीतको चर्चा परिचर्चा गर्ने कार्यक्रम लोक बीट्समा तपाईँ रहनु भएको छ। हामीसँग स्टुडियोमा अतिथिका रूपमा वैकुण्ठ महत रहनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी हामी फेरि पनि अगाडि बढाउँछौँ। स्वागत छ तपाईँलाई फेरि पनि व्यावसायिक विश्रामपछि। केही समयपछि भनौँ तपाईँले लगत्तै 2 गीत तपाईँको सार्वजनिक भएका छन्। सुरुको यो चरणमा भने मादलको कुराकानी गरौँ। हजुर, मादल बजाउनका लागि लामो अभ्यास गरेको मेरो आफ्नो बुझाइरहेको छ होइन, के सोचेर यो गीत तयार गर्नुभएको थियो, के पाइयो अहिले? मादल मैले एउटा लोकबाजाको सम्प्रेषण गर्ने सम्वर्धन गर्ने र अर्को कुरा जसबाट चाहिँ एउटा सन्देश प्रवाह गर्ने खालको एउटा व्यावहारिक गीत तयार गर्छु भनेर सोचेको थिएँ। सोही बमोजिम मैले त्यसलाई प्रकाशन पनि गरेँ। बिन्दवासिनी म्युजिक प्रणालीबाट त्यो गीत सार्वजनिक पनि भयो। यसको शब्द स्वर र सङ्गीत मेरो आफ्नै रहेको छ। सङ्गीत संयोजन चाहिँ केशव बडेलले गर्नुभएको छ, एरेन्ज होइन। यो चाहिँ मैले जुन अपेक्षा गरेको थिएँ त्यो बमोजिमको मैले चाहिँ विभिन्न प्रतिक्रियाहरू पाइरहेको छु, त्यसले गर्दा मादलबाट म सन्तुष्ट छु। विभिन्न एफएम स्टेसनहरूले मादल बजाउँछन्, मलाई चाहिँ इन्टरभ्यूको लागि आउनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। विभिन्न टेलिफोनबाट पनि मेरो चाहिँ इन्टरभ्यूहरू भइरहेछ। मादलको बारेमा धेरै चासो थियो सामाजिक सञ्जालमा। मैले करिब 2-3 महिना अगाडिबाटै यसलाई चाहिँ प्रशस्त मात्रामा एउटा मिसनको रूपमा वैकुण्ठ महतले मादल ल्याएको थियो हो। निराशा बनाएको छ कसैले? छैन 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 छैन, निराशा कसैलाई छैन। सबैले एकदमै समर्थन जनाउनु भएको छ। बरु म आफै असन्तुष्ट छु किनकि अझै मैले अब भावी दिनहरूमा मादलभन्दा उत्कृष्ट प्रस्तुति कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू चुनौतीको रूपमा समेत लिएको छु। जस्तो पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा होइन मादल बजाउने कालीगरदेखि लिएर गएर मादल बनाउनेसम्मका चाहिँ अभावका समाचारहरू पढ्न पाइन्छ होइन, त्यो समस्या यसले चाहिँ बोकेको छ अथवा त्यस्ता कुराहरूमा हाम्रा जुन युवा पुस्ताहरू रहेका छन् होइन तिनीहरूको ध्यान जान्छ यो गीतले? जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो होइन, जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो कुरा त अब बुझाइ क्षमतामा पनि भर पर्ने भयो। त्यसपछि मादल बनाइसकेपछि मादलको बिक्री प्रवर्धनहरू कसरी हुन्छ भन्ने कुरा हो, त्यससँग पनि जोडिन्छ। त्यसले गर्दा मैले त मादल बनाउनेहरूको व्यावसायिक प्रवर्धन, मादलको एउटा लोकबाजाको रूपमा यसको चाहिँ संरक्षण र साथमा चाहिँ
एउटा रमाइलोपन पनि प्रदान गर्ने, श्रोताहरूलाई रमाइलो पनि प्रदान गर्ने बहुउद्देश्यका साथमा अगाडि बढ्याउँ। त्यसले गर्दा हेरौँ कतिसम्म यसले सार्थकता प्राप्त गर्छ। अब हुन त यो आलोचनाको विषय पनि हुन सक्ला होइन, कतिले चाहिँ मादल जस्तो विषयवस्तुलाई वैकुण्ठ महतले चाहिँ अलिकति हुन्छ नि एउटा रमाइलो खालको गीत सङ्गीतका लागि प्रयोग गर्यो भन्ने खालका कुराहरू पनि सुनिन्छ, के भन्नुहुन्छ यसलाई? मादलले रमाइलै बोल्छ, मादलको बोली दुई पुराबाट जुन चाहिँ आउँछ त्यो चाहिँ रमाइलो आउने हो होइन। सारङ्गीले जस्तो विरह बोल्दैन मादलले, त्यसले गर्दा मलाई लाग्छ तपाईँले उठाएको विषयवस्तुहरू कसैले पनि उठाउनुहुन्न, त्यो मलाई समर्थन गर्नुहुन्छ। जस्तो मादलकै विषयवस्तु गीतले बोलेको छ त छ, सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्न, मरिजाने जिन्दगीको केही भरोसा हुन्न, ए नाच माया भनेर बोलेको छ। न्याय गर्यो गीतले, गीतले न्याय गरेछ। अब मादल त एउटा लोकबाजा होइन, यसको विशेष चाहिँ अब मुटु भनेकै मादल हो, र त्यससँग जोडेर रमाइलो तरिकाले अन्य व्यावहारिक कथावस्तुहरू पनि छन्। जङ्गलमा बस्ने राउटे दाइखेर ओडारमै रमाएको, ढल्केको पैसा फर्काउने पैसा कसले छ कमाएको, सानो मादल घिन्ताङ घिन्ताङ भनेर त्यस्तो चलिरहेको छ। कतिजना हामी जस्तो तपाईँले अघि 3000 अथवा चाहिँ जतिवटा तथ्याङ्क प्रस्तुत गर्नुभयो, ती कलाकारमध्ये कतिजनाको घरमा मादल होला? अनुमान लगाउने हो धेरैजना, अनुमान लगाउनु मात्रै अनुरोध गरेँ, धेरैजनाको हुनुपर्छ, किनकि हुनुपर्छ भन्छु म होइन, तर मेरोमा चाहिँ छ, मेरोमा चाहिँ छ। मैले म आफू हिँड्ने सवारी साधन गाडीमै पनि मैले 2 मादल लिएर हिँड्ने गरेको छु। त्यो मादल चाहिँ कतिपय ठाउँहरूमा कोही मेरो चाहिँ अब प्रबन्धनको लागि पनि भनौँ होइन, मादलको प्रबन्धन र गीतको प्रमोसनको लागि मैले चाहिँ फोटो खिचेर पनि सामाजिक सञ्जालहरूमा राख्ने गरेको छु। धेरै कलाकारहरूको घरमा चाहिँ मादल होला, हुनुपर्छ, रहेनछ भने होस् यहाँनिर ए अपेक्षा, रहेनछ भने पनि होस्, कमसेकम एउटा कलाकारले एउटा वाद्य वादनलाई मात्रै अलिकति संरक्षण गरिदिनु भयो भने हामी अरू खोज्न जानु पर्दैन होला, पर्दैन, हो हो, यी लोकबाजाहरू चाहिँ लोप नहुन्, अरू पनि विभिन्न बाजाहरू छन् नि, तिनीहरू पनि काम हुन्छ, हुन्छ, हुनुपर्छ, मतले गर्छ कि अरूले गर्नुपर्छ अब होइन, यो त अब शुभारम्भ हो, कतिपय कुराहरू मैले मादलबाट गरेँ भने अर्कोले मुर्चुङ्गाको गर्नुपर्छ, अर्कोले डम्फूको गर्नुपर्छ होइन, अर्को कसैले चाहिँ हार्मोनियमको गर्ला होइन, अर्कोले अर्कोको गर्ला, अब लोकबाजा लगायत अन्य बाजाहरू पनि संरक्षण गर्नुपर्छ, यी त हाम्रो संस्कृतिसँग जोडिएका र जसले चाहिँ समृद्धिको समेत भाषा बोल्छन्। यति बेला भने तपाईँको यही साङ्गीतिक प्रस्तुति हामी राख्छौँ, यति चर्चा गरिसकेपछि होइन, तपाईँकै शब्द सङ्गीत रहेको छ, आफ्नै स्वरमा यो गीत गाउनु भएको छ, सोध्नै मैले बिर्सेको भन्नै पर्ने यो गीतको बारेमा केही छ? यो गीतको बारेमा भन्नुपर्दा अब मलाई खबरदारी सहितको समर्थन अपेक्षामा छु म, त्यसले गर्दा मैले कतिपय ठाउँहरूमा बिराएँ भने मलाई खबरदारी गर्नको लागि मेरा ढोकाहरू खुल्ला छन्, र मैले राम्रो गर्दैछु भने समर्थन भाव जनाइदिनु होला, तर म नमात्ने गरी यति भन्दै यति बेला भने यही साङ्गीतिक प्रस्तुति टाइम्स एफएम 90.6 मेगाहर्ट्जको यो प्रस्तुति लोक बिट्समा सानो माया।
नमस्कार, म कलाकार वैकुण्ठ महत। यही आउँदो आइतबार बिहान 9 बजे कार्यक्रम लोकबिट्समा म मेरा नयाँ सृजनाहरू लिएर आउँदैछु, मादल र काफल। लोकबिट्सको साथमा विश्वासिलो सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क, विकासको लागि समर्पित। व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ यति बेला सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कद्वारा प्रायोजन गरिएको कार्यक्रम लोकबिट्समा रहनु भएको छ। लोकबिट्सलाई आइतबार, मङ्गलबार अनि बिहिबार सुन्न सक्नुहुन्छ। देशको 75 जिल्लामा शाखा भएको सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा तपाईँले आफ्नो खाता खोल्न सक्नुहुन्छ। अझ भनौँ, तपाईँ यसको सेवा लिन सक्नुहुन्छ। तपाईँको सेवाका लागि, तपाईँको आर्थिक समस्याका लागि नेपाल सरकारद्वारा लगानी गरिएको यस ब्याङ्कले प्रायोजन गरेको छ। र देश विकासमा समर्पित रहेको सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको साथमा पछिल्लो समय लोकगीत सङ्गीतको सम्वर्धन अनि यसको प्रवर्धनका लागि पनि टाइम्स अफ 91.6 मेगाहर्जको यो प्रस्तुति लोकबिट्सलाई साथ दिएको छ। सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कप्रति हामी आभारी रहेका छौँ। आउनुहोस्, लोकगीत सङ्गीतकै चर्चा परिचर्चा गर्नका लागि हामीसँग स्टुडियोमा वैकुण्ठ महत रहनु भएको छ। अब अझ पनि केही समय बाँकी रहेको छ, उहाँको अर्को पनि नयाँ गीत बजारमा आएको छ, त्यो गीतको बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ र सँगसँगै अरू गीत सङ्गीतको पाटोको बारेमा पनि कुराकानी गर्छौँ। तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गरेँ मैले। समय निकै कम छ, जिज्ञासाहरू धेरै बाँकी रहेका छन् मेरो हजुरसँग, होइन? गीत सङ्गीत निरन्तर रूपमा गरिरहनु भएको छ, गीत सङ्गीत बाहेक अरू पाटो के छ? मेरो मुख्य गीत सङ्गीत नै हो र गीत सङ्गीतसँगै आबद्ध मैले चाहिँ प्रोडक्सन हाउस पनि छ मेरो, जहाँ म्युजिक भिडियोहरू बनाइन्छन्। क्यामरा, ट्रली, रिफ्लेक्टरदेखि लिएर फिल्म मेकिङका इन्स्ट्रुमेन्टहरू पनि मसँग छन्। भनेपछि घुमी फेरी सङ्गीत अथवा ए कलाकै बाटोसँग आबद्ध रहनु भएको छ। यो वातावरणभन्दा बाहिर जान सक्दिनँ म। कस्तो छ कमाइ? म सन्तुष्ट छु, प्राप्तिमा सन्तुष्ट हुने मान्छे मध्येको मलाई चाहिँ लाग्छ म अग्रभागमै पर्छु कि। जस्तो पछिल्लो समय एउटा चाहिँ को को हाल सुनिन्छ नि, होइन, लोकगीत सङ्गीत अथवा नेपाली कला क्षेत्र सङ्गीत क्षेत्र लगाएर चाहिँ खान सकिँदैन, बाँच्न सकिँदैन, काठमाडौँमा खाना बाँच्न गाह्रो छ, अभाव छ। अब त्यो के हो भने पहिले ठुलो अपेक्षा गरेर हो। पशुपति शर्माले दिनको 40,000 लिन्छन् रे भन्ने समाचार सुनेर आएको मान्छे काठमाडौँको गल्लीहरूमा भोकै डुल्दाखेरि उसलाई चाहिँ धेरै गाह्रो हुन्छ, होइन? तर पशुपति शर्मा त्यो ठाउँमा आउनको लागि कति मेहनत गरेका थिए भन्ने कुराहरू उहाँलाई थाहा नभएर हुनसक्छ। त्यसले गर्दाखेरि त्याग गर्ने समय, भोकै हिँड्ने समय हरेक कलाकारको आउँछ। त्यो बेलामा चाहिँ बाहिरपट्टि दिएको इन्टरभ्यू पऱ्यो कि, पशुपति शर्माले त त्यस्तो भन्नु भएन होला, रामजी खाँडले भन्नु भएन होला, भद्री पङ्गणीले भन्नु भएन होला, राजु परियारले पनि भन्नु भएन होला, होइन? भनौँ न, व्यावसायिक रूपमा राम्रै चलेका कलाकारहरूले भन्नु भएन होला, जसले मेला महोत्सवमा गएर दिनको 40,000 कमाउनुहुन्छ। अन्य कलाकारले भन्नुभएको कुरा हुनसक्छ। जस्तो हामीले कुराकानी गर्दा गीत सङ्गीतमा लाग्ने समग्र कलाकारहरूको राम्रो होस् भन्ने अपेक्षा हुन्छ, होइन? केही व्यक्तिहरूले कमाउनेले अथाह कमाइरहने, होइन, नकमाउनेले चाहिँ कमाउनै नसक्ने, अझ भनौँ कला गला राम्रा हुँदा हुँदै पनि श्रोता दर्शकले मन पराउँदा पराउँदै पनि लोकगीत सङ्गीतका गनिएका केही टाउकाहरूले मन नपराएको भरमा सङ्गीत क्षेत्र छोड्नु पर्ने बाध्यता धेरैलाई छ। त्यस्तो चाहिँ नहोस्, त्यस्तो चाहिँ नहोस् छ नि, होइन? त्यस्तो बाध्यात्मक परिस्थिति त छैन होला, मैले चाहिँ त्यस्तो पाएको छैन, छैन, किनकि राम्रो राम्रो स्रष्टाले त आफूमा भएको एउटा चाहिँ अन्तर्निहित सिपका आधारमा त्यो प्रतिभा प्रस्फुटन गरेर कमाएकै छ, बाँचेकै छ, होइन? स्वाभिमान सहित बाँचिरहेछ, मैले देखिरहेछु। कसले मन नपराउने भन्ने कुरा त अहिले चाहिँ अब यस्तो फ्री कम्पिटिसनको जमाना छ, एउटा कलाकारले अर्कोलाई मन नपराउँदैमा ऊ चाहिँ कलाकार बन्न नसक्ने भन्ने हुँदैन। एक ठाउँमा चिप्लिए पनि उठेर लडेको मान्छे उठेर हिँड्न सक्यो भने फेरि अर्को ठाउँमा सफलता त छँदैछ नि, त्यो सफलता पाइन्छ, आउँदै रहेको छ, अवश्य पाइन्छ। सङ्गीत क्षेत्र त्यस्तो कुरा हो। मेरा पनि दर्शकहरूले श्रोताहरूले सुनेका जति गीतहरू छन् ती बाहेकका गीतहरू पनि त छन् नि, जो गीतहरू उहाँहरूले सुन्नुभएको छैन होला, त्यसलाई पनि त मैले बजारमा प्रस्तुत त गरेकै हो नि। त्यसले गर्दा मैले त्यति बेला इन्टरभ्यू दिँदाखेरि खाना पुग्दैन, गीतहरू चल्दैनन् भन्न त भएन नि त, ममा पनि केही कमजोरी थियो कि भनेर मैले चाहिँ विश्लेषणात्मक अध्ययन गर्नु पऱ्यो र त्यसलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ, सुधार गर्दै अगाडि बढ्नुपर्छ। जस्तो त्यो सुधार गर्दै अगाडि बढ्ने कलाकारहरू चाहिँ कतिको पाउनु भएको छ? हुनुहुन्छ, हुनुहुन्छ, तर हामी के छ भने हामीमा खास धैर्यताको अभाव छ, मैले देखेको धैर्यताको अभाव छ, अनि हामी चाहिँ अब सिक्न खोज्दैनौँ, होइन?
एउटा कुनै पेसामा लागिसकेपछि त्यसलाई पेसा पेसागत आचार संहिताहरू पनि हुन्छन् त्यहाँभित्र भन्ने कुराहरू बुझ्नुपर्छ। अहिले पछिल्लो आएको पुस्ता चाहिँ रातारात चर्चित भइहाल्न जे गर्दा चर्चित भइहालिन्छ त्यही गर्नका लागि तयार भएको देखिन्छ नि होइन। थोरै त्यस्तो मानसिकता पनि हो, थोरै कि धेरै हो होइन, केहीमा त्यस्तो हो। अब धेरै त नबनाऊ न, किनभने हामीसँग धेरै कलाकारहरू छन् होइन, सबै कलाकारहरूले नराम्रो गरेको थियो। जस्तो कतिपय कलाकारहरू चाहिँ हामीले जस्तो नयाँ अथवा पुराना कोहीलाई कस्तो आसन छ भने महिला गायिकाको कुराकानी गर्ने भने म रामजी खाँड अथवा पशुपति शर्मासँग एउटा गीत गाएपछि हिट भइहाल्छु, पुरुषहरूलाई चाहिँ म राधिका अथवा अर्को एबिसीसँग गीत गाइसकेपछि म हिट भइहाल्छु होइन, त्यो भनेर लगानी बढी गरेका एउटै गीत सङ्गीतमा आत्मविश्वास नभएको होइन, अर्काको भरमा चल्न खोज्ने परजीवीपन भएको भएर त्यस्तो भयो बढी छ होइन। कतिपय बढी नै त होइन, बढी नै त किनभने तपाईँले हेर्नुहुन्छ नि त, अब चार पाँचजना गायिकाहरूले त्यस्तो गर्नुभयो होला होइन, चार पाँचजना गायकले गर्नुभयो होला, तर नेपाली लोकसङ्गीतको क्षेत्रमा नेपाली सङ्गीतको क्षेत्रमा त धेरै एउटा अथाह सागर छ नि, जो मान्छेहरू अति मिठो गाउँछन् घरभित्रै बसेर त्यहाँ कम्पोजहरू गरिरहेछन्, तिनी मान्छेहरूको सिर्जनाहरू एक दिन प्रस्फुटन पनि होला होइन, कतिपय विभिन्न आर्थिक अभावले गर्दा विभिन्न कुराहरूले गर्दा नभएका पनि होला, त्यस्ता मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि रातारात चर्चामा आउने खालको भनेको के हुन्छ भने जो मान्छेसँग प्रतिभाभन्दा धन धेरै हुन्छ त्यो मान्छेलाई कति छिटो प्रस्तुत हुनुपर्ने, एकदमै छिटैमा गएर बजारमा झ्यामै प्रस्तुत भइहालौँ भन्ने चाहिँ लाग्न सक्छ। सकिन्छ होइन धन भयो भने त्यसो गर्न चाहिँ एकपटकलाई सकिएला, धन भयो भने त दोस्रोचोटि नि लगानी गर्न सकिन्छ नि, राम्रो सिर्जना त नआउला नि त, मेहनत त हुँदैन होला नि होइन, मेहनत गर्ने समय छ नि, त्यो बेलामा घमण्ड बढ्ला, त्यसले गर्दाखेरि टिकाउ नहोला कि हुँदो रहेछ कि रहन्छ, केही अनुभवहरू त भयो होला नि यत्रो लामो समय। जसले दुःख गरेका थिए तिनीहरू नै टिकेको देखिरहेको छु मैले त, जो चाहिँ धनको लागि आए कुनै एक वर्षमा चाहिँ 20 एल्बमहरू पनि गरे होलान्, मिडिया पनि एकसत्र बनाए होला नि त्यति बेलाको बेलामा, तर अहिले तिनीहरूलाई सम्झिँदैनन् मान्छेहरूले, गाह्रो छ सधैँ गाह्रो छ। जस्तो पछिल्लो समय विभिन्न गायक गायिकाहरू जो स्टेज कार्यक्रममा बढी गर्नुहुन्छ होइन, त्यस स्टेज कार्यक्रममा चाहिँ रचनाकार सङ्गीतकारको नाम लिनसम्म छोड्नु भएको छ, त्यही गुनासाकारले गर्दा कतिपय मोडल गायक बनेका छन्, कतिपय रचनाकार सकि नसकी गीत गाउन बाध्य भएका छन्, किन यस्तो भइरहेको होला यो? संस्कारको अभाव, प्रशिक्षणको अभाव, कसले दिने त अब यो? त्यो त अब सञ्चारकर्मीहरूले पनि खबरदारी गर्नुपर्छ, हामीहरूले पनि त्यो दिनुपर्छ। मेरो त यो क्वेसन नै त्यही खबरदारीका लागि हो, विभिन्न वैकुण्ठ महतले लिन्छ कि लिन्न, अरूको गरेको वैकुण्ठ महतले हरेक ठाउँमा लिने मध्ये पर्छ। तपाईँले यो प्रश्न उठाउँदा मलाई यति मेरै आफ्नो एउटा प्रतिनिधिको रूपमा मैले तपाईँलाई लिएको छु, तपाईँसँगै एउटा कार्यक्रममा घटीमा आज भोलिको कार्यक्रममा 10-15 कलाकार एक ठाउँमा पुग्छन् होइन, कतिजना कलाकारले लिन्छन्? अति कमले लिन्छन् हेपेको कि थाहा नभएको कि अथवा त्यो नेग्लिजेन्स भन्छु म त, हेपेको भन्दा पनि नेग्लिजेन्स भन्छु। कतिपयले कस्तो हुन्छ भने सबै मैले गरेकै हो भन्नुपर्ने, कतिपय रचनाकारहरू हाम्रै यहाँ फ्लोरमा आएर कतिपय रचनाकारले के भन्नुहुन्छ भने मलाई आजभोलि गीत दिन पनि अप्ठ्यारो लाग्छ किनभने मैले लेखेको मेरै गीत उसले स्टेजमा प्रयोग गर्दा चाहिँ मैले लगानी गरेको गीत पनि उसले गएर चाहिँ यो मेरो गीत भनेर चाहिँ छाती फुलाएर प्रस्तुत गर्छ। हो त्यो कुरा त कस्तो भने त्यहाँ धेरै कुराहरू हुन्छन्, रचनाकारले पनि त्यसो चाहिँ नभनिहालेको भए हुन्थ्यो भन्छु मैले, रचनाकारहरूले आफ्नो रचनालाई मूल्यवान बनाउनु पर्छ, अब दिइहाल्नु पनि हुँदैन, कसैले माग्दा बित्तिकै दिइहाल्ने पनि होइन, त्यसको पनि केही पारिश्रमिक लिएर त्योसँग पनि एउटा एग्रिमेन्ट गरेर होइन, तपाईँले स्टेजमा जाँदाखेरि मेरो चाहिँ नाम लिनुपर्छ है यो रचना गाए बापत भनेर त्यसरी पहिले एग्रिमेन्ट गर्न त सकिन्छ नि त। त्यहाँनिर हाम्रो पनि त अलिक बढी विश्वास भयो कि त्यहाँतिर चुकिनु भयो रचना, त्यहाँनिर हामीहरू चुकेको हुनसक्छौँ नि त रचना गर्दाखेरि होइन, रचनाकारहरू त्यसले गर्दाखेरि सबै कुराहरू एक पक्षबाट मात्रै बिग्रिया होइन, सबै तर्फबाट ध्यान नपुर्याउँदाखेरि बिग्रिया हो, अनि त्यो कलाकारले लगेर स्टेजमा गाउँदाखेरि उसको नाम लिँदैन होइन, उसको नाम नलिँदाखेरि अहिले त युट्युबहरूमा राखेको रहेको हुन्छन्, युट्युबमा गएर चाहिँ लाखौँ मान्छेहरूले त्यहाँ हेरिरहेको हुन्छन्, त्यति बेला मेरो एउटा रचनाकारको चाहिँ नाम लिइदियो भए पनि त हुन्थ्यो नि भन्ने कुरो लाग्नु स्वाभाविकै हो, तर त्यही कुराहरूमा पहिले हामीले एग्रिमेन्ट गर्नुपर्छ, त्यो बौद्धिक सम्पत्ति हो नि, बौद्धिक सम्पत्ति हो, यसको प्रयोग गर्न पछि पाउने नपाउने, जस्तै रचनाकारले आज दिनुभयो त्यो गीत चाहिँ मैले गाएँ, तर मैले 10 त्यही रचनालाई फेरि पुनः प्रयोग गर्न रिरेकर्ड गर्न पाउने होइन, अन्य बाजाहरू प्रयोग गर्न पाउने कि नपाउने, त्यसलाई रिमिक्स गर्न पाउने कि नपाउने भन्ने कुराहरू त रचनाकारले पनि त्यहाँ अथोरिटी दिनुपर्छ होला नि त, पर्छ नि त ध्यान त हो, त्यो चाहिँ हामी चुक्नु हुँदैन। एग्रिमेन्ट इन्टेलेक्चुअल प्रोपर्टीको कुरा हो, यो त धेरै ठुलो सम्पत्ति हो, त्यो शिक्षाको अथवा त्यो चेतनाको चाहिँ अभी छ कमी छ,
त्यो थाहा भएर पनि मान्छेहरूले प्रयोगमा ल्याउन नचाहेको पनि हुनसक्छ, चेतनाको कमी नै त नभनिहालौँ होइन, अहिले धेरै सचेत सचेत मान्छेहरू नेपाली सङ्गीतमा हुनुहुन्छ, त्यसले गर्दा यसलाई के भन्नुपर्छ भने अब लोकगीत सङ्गीतमा चाहिँ शब्द सङ्गीतका लागि चाहिँ खर्च गर्ने मान्छेहरू अथवा भनौँ न कसैको स्वरका लागि जति खर्च गरिरहेका छन् शब्द सङ्गीतका लागि चाहिँ त्यति खर्च गर्नुहुन्न? शब्द सङ्गीतका लागि खर्च गर्ने पनि छन्। अहिले एकनारायणजीले मजाले चाहिँ गीत शब्द सङ्गीत चाहिँ दिइरहनु भएको छ दिनको दुईवटा तिनवटासम्म, होइन, उहाँले 20-25 हजार रुपियाँ लिएर बसन्त थापाजीले दिनुभएको छ, होइन, मैले पनि शब्द सङ्गीतहरू दिइरहेको छु, प्रह्लाद सुवेदीले दिनुहुन्छ, त्यसै गरी राजकुमार बगर दाईले दिनुहुन्छ, धेरै सर्जकहरू रमेश विजी दाईले दिनुहुन्छ, धेरै सर्जकहरूका शिव अमालजी हुनुभयो, होइन, उहाँहरूले दिइरहेको मैले चाहिँ देखिरहेको छु, पारिश्रमिक लिएर दिइरहनु भएको छ। हजुर, ती तपाईँले ज जसको नाम दिनुभयो भने ती सबै व्यक्तित्वहरू चाहिँ सन्तुष्ट हुनुहुन्न? तपाईँहरू जस्तो गायक गायिकाहरू जो रहनु भएको छ उहाँहरूलाई गीत दिँदाखेरि चाहिँ कतिपय ठाउँमा उहाँहरूले गुनासो गर्नुहुन्छ, विश्वासको आधारमा दिनुहुन्छ, होइन, सबै कुराहरू एग्रिमेन्ट गराउन पनि मन लाग्दैन होला, तर पछि गएर स्टेजमा गएर नाम नलिदिँदाखेरि स्टेजमा नाम लिनु अर्को कुरा भयो, गीत आफूले एकतिर लेखेको हुन्छ, तपाईँले कार्यक्रमको सुरुमा भन्नुभएको आउँछ भोलि उत्तर चाहिँ सामाजिक सञ्जालदेखि सबैतिर उत्तर चाहिँ त्यससँग जोडिएर आउँछ, त्यसले दिनुपर्ने हुन्छ, यो कुराहरू जुन यी विकृतिहरू छन् यसलाई कसरी रोक्न सकिन्छ होला? यिनलाई रोक्नको लागि त हामीले चाहिँ पहिला सर्जक गायक होइन अनि म्युजिक भिडियोको डिरेक्टर सम्मलाई सँगै राखेर यसको म्युजिक भिडियो यसरी बनाउने हो भनेर जुन चाहिँ अब रचनाकारले जस्तो अपेक्षा गरेका हुन्छ एउटा इमेज बनाएको हुन्छ, त्यो इमेज बमोजिम प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो समय अलिकति समय कम रहेको मलाई प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ, पछिल्लो समय कलाकारहरू चाहिँ युट्युबको पछि लागेको देखिन्छ, होइन, गीत सुन्नका लागि भन्दा हेर्नका लागि बढी हो भन्ने खालको विषयवस्तु लिएर प्रवेश गर्नुभएको छ, सही हो यो? यसमा त गीतका धेरै मर्महरू हुन्छन्, होइन, हरेक कुराहरूको उत्तिकै महत्त्वपूर्ण छ, जो चाहिँ युट्युबको लागि भनेर भनिन्छ, जस्तो यात्रामा यदि भिडियो छैन भने अडियो सुन्नु पऱ्यो भने त्यो त खल्लो सुनिला नि त, त्यसले गर्दा सबै कुराहरूमा ध्यान पुऱ्याउनु पर्छ। अहिले त खासमा के भयो भने युट्युबबाट केही पारिश्रमिक जस्तो केही भनौँ न रोयल्टी प्राप्त हुने भएर युट्युबमा भ्युजहरू बढाउनको लागि धेरै अन्य अन्य टाइटलहरू दिएर पनि युट्युबमा राखेको मैले पाउँछु, होइन, जस्तो युट्युबमा गीत हिट भयो भने त्यो गीत हिट भएको मान्न सकिन्छ हामी? त्यो सकिन्न, यसको मेरो छुट्टै तर्क छ। के भन्नुहुन्छ यसमा? किनकि राम्रो कुराहरू भन्दा नराम्रो कुराहरू मैले चाहिँ धेरै हेरेको पाउँछु, होइन, त्यो वैकुण्ठ महतको गीतको भ्यू कम गएर हो कि? होइन, होइन, लोकप्रियता र चर्चा फरक कुरा हुन्, चर्चा पोजिटिभ नेगेटिभ दुवै कुराको हुन्छ, तर लोकप्रियता भनेको राम्रो कुराको मात्रै रहन्छ, होइन, लोकप्रियता ड्युरेबल रहन्छ, चर्चा क्षणिक रहन्छ, त्यसले गर्दाखेरि निला चलचित्रहरू अझै बढी हेरिएको पाउँछु मैले, होइन, त्यस्तो अलिकति अब ओपन भएका कुराहरू चाहिँ अलिक धेरै हेरिएको पाउँछु मैले, त्यसले गर्दाखेरि त्यसलाई त्यति विश्वास मान्नुहुन्न? त्यसलाई विश्वास मानिँदैन, किनभने जनमतको आधारमा सुनेका मान्छेहरूले सुन्ने मध्येले धेरै जसोले गीतलाई चाहिँ भिडियोलाई कुन चाहिँ राम्रो भन्छन् कुन नराम्रो भन्छन् भन्ने कुरा हो, त्यो त म कसलाई राम्रो मान्छु भने जस्तो मिडियाबाट तपाईँहरूले गीतहरू बजाउँदाखेरि एकपटक सुनिसकेपछि पुनः फेरि त्यसलाई रिक्वेस्ट आउँछ भने त्यो गीत वास्तवमै जनताले मन पराएको हो, श्रोता दर्शकले रोजे भने त्यो गीत मन पराएको हो। हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ, जाँदा जाँदै प्रायः सबै कलाकारहरूको सञ्चार कर्मप्रति पछिल्लो समय कतिले विश्वास गर्न छोड्नु भएको छ, होइन, कतिले अझ धेरै विश्वास गर्नुभएको छ, सञ्चार कर्म जुन सञ्चार क्षेत्र रहेको छ त्यसमा चाहिँ पछिल्लो समय अलिकति जुन एउटा धर्म कर्म हो सञ्चारको त्यो ननिमाइरहेको भन्ने गुनासो आउँछ, यो तपाईँले कतिको महसुस गर्नुभएको छ? मैले त सञ्चारप्रतिको कर्म दुवै पक्षबाट निभाउनु पर्छ भन्छु मैले, जस्तो सञ्चार कर्मले अहिलेको तत्काल अवस्थामा तपाईँले जस्तो मादल काफल लगायतका गीतहरू बजारमा पठायो कम्पनीले, होइन, तपाईँको आफ्नै गीत सङ्गीतहरू सृजनाहरू पठायो, होइन, यो दुईवटा गीत पठाउँदाखेरि त धेरै कुरा अनुभव भयो, हुन त लामो अनुभव पनि रहेको छ, अहिलेको तत्कालको अनुभव चाहिँ के रहेको छ? सञ्चार कर्मले बाटो बिराएको छ अथवा सही ठाउँमा छ, अझ केही सुधार गर्नुपर्ने छ, के छ? होइन, अब सञ्चार माध्यम र सञ्चारकर्मीहरूले पनि एउटा चाहिँ सांस्कृतिक गीतहरूलाई अलिक प्रायोरिटी दिनुपर्छ, दिएका छैनन्, यसको मतलब दिनुपर्छ भन्छु मैले, दिएका छन् कि छैनन्? धेरै ठाउँहरूमा उत्तौला गीतहरू पनि बजेको पाउँछु मैले, होइन, उनीहरू पनि लोकप्रियताको पछाडि अब एउटा कलाकारले फोन गर्यो भने उसले चाहिँ जसले चाहिँ मिडियामा बढी थाहाएको हुन्छ उसको गीतहरू अलिकति बजाउनु पर्ने एउटा नैतिक बाध्यता जस्तो पनि भएको पाउँछु मैले, तर के हो भने समन्वयिक दृष्टिकोण राखेर सञ्चार माध्यममा यो चाहिँ यो पवित्र माइक्रोफोनको अगाडि यो चाहिँ पवित्र स्टुडियोभित्र आइसकेपछि यहाँभित्र हामी चाहिँ शून्य भएर
सबैलाई चाहिँ समन्वयक दृष्टिकोण राख्ने गरी प्रस्तुत हुनुपर्छ भन्छु मैले चाहिँ। जहाँ जाँदै तपाईँको अर्को गीत रहेको छ होइन, काफल जुन मुना थापा मगरसँग तपाईँको सहकार्य प्रहलाद सुवेदीको शब्द रहेको छ होइन, तपाईँको आफ्नै सङ्गीत, यो गीतको बारेमा के भन्नुहुन्छ? हामी यही गीत छोडेर बिदा हुन्छौँ। यो गीत सालेजो गीत हो, पश्चिम क्षेत्रमा गाइने सालेजो भाका अत्यन्त चर्चित भाका छ सालेजोहरू होइन। यसमा मैले मेरो जीवनमा पहिलोपटक सालेजोको भाका मैले आफूले बनाएको छु र यसमा चाहिँ प्रहलाद सुवेदी अत्यन्त चर्चित शब्द रचनाकार हुनुहुन्छ, उहाँले चाहिँ शब्द लेख्नु भएको छ। प्रहलादजीसँगको पनि मेरो एउटा पहिलो सहकार्य र मुना बहिनीसँगको पनि पहिलो सहकार्य भएको हुनाले यो एउटा ऐतिहासिक त्रिवेणीको रूपमा हामीले लिएका छौँ। यो गीतलाई पनि कस्तो मान्नुहुन्छ, युट्युबमा पनि छ अनि रेडियो सञ्चार माध्यमहरूबाट पनि सुन्नुहुन्छ श्रोताहरूले, आजै पनि अहिले पनि बज्छ, त्यसले गर्दा प्रतिक्रियाहरू प्राप्त गर्ने आशासहित र मैले पाउने प्रतिक्रियाहरू भनेको लक्ष्मीराजबाट पनि मैले चाहिँ प्राप्त गर्छु, त्यसले गर्दाखेरि रेडियो टाइम्स एफएम र तपाईँसँग दिँदा चाहिँ हुन्छ श्रोताहरूले। जाँदा जाँदै तपाईँको यो जुन व्यस्तता रहेको छ त्यस बावजुद पनि हामीलाई समय दिनु भयो, हामी आभार टक्राउँछौँ। तपाईँहरूले साथ र समर्थन सहित जहिले बोलाउनुहुन्छ तपाईँको यो स्टुडियोमा आतिथ्यता ग्रहण गर्नको लागि म जहिले पनि उपस्थित हुने बाचा गर्छु। सञ्चार भनेको मेरो मुटु हो जसले चाहिँ हरेक ठाउँहरूमा रगतको प्रवाह गर्छ, त्यसै गरेर मेरा हरेक साङ्गीतिक जीवनका सिर्जनाहरूलाई यिनै सञ्चार माध्यमहरूले प्रवाह गरिदिने हुन्। म यो पवित्र स्टुडियो र तपाईँप्रति अनि टेक्निसियन साथी जसेन्द्रप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। रेडियो सुन्नुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। हामी पनि आभारी रहेका छौँ आदरणीय श्रोता साथी। आजको हाम्रो अतिथि वैकुण्ठ महत, मेरो प्राविधिक साथी जसेन्द्रजी, यो लोकबीचबाट हामी बिदा हुन्छौँ। म धन्यवाद दिन चाहन्छु सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कलाई जुन हामीलाई निरन्तर रूपमा साथ दिइरहेको छ। सिद्धार्थ ब्याङ्कद्वारा प्रायोजन गरिएको यस कार्यक्रम अर्को साता हामी फेरि अर्को अतिथि लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। हस्त नमस्ते।